आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनेट अर्थात् 4 बजेसम्म कक्षा 10 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक इन्दिरा महर्षि। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। रेडियो स्कुलको 5औं दिनमा यहाँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ नि, होइन? म पनि सन्चै छु। भाइ बहिनीहरू किताब कपी कलम लिएर बसिसक्नुभयो होला। अब हामी अस्तिको कक्षामा के विषयमा छलफल गऱ्यौँ त्यसबारेमा एकैछिन स्मरण गरौँ है त। पक्कै पनि भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा पाठ 2 सन्तुष्टि कविताको लयबोध गऱ्यौँ होइन त। अनि भाव अथवा अर्थबोध गर्ने क्रममा चाहिँ हामी 6औं अनुच्छेदसम्म पुगेका छौँ, होइन? हो नि। अब हामी त्यही सन्तुष्टि कविताको 7औं अनुच्छेददेखि 14औं अनुच्छेदसम्मका श्लोकहरूको भावबोध गर्छौँ आज। त्यसै गरी यहाँ भएका केही कठिन शब्दको अर्थ र ती शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्छौँ केही, र त्यसै गरी समय रहेमा हामी एउटा सप्रसङ्ग व्याख्याको नमुना प्रस्तुत गर्छौँ है त। भाइ बहिनीहरू अब हामी आजको पाठको भावबोधतिरै लागौँ। मैले अस्ति पनि भाइ बहिनीलाई भनिसकेका छु, सन्तुष्टि कवितामा कवि भरतराज पन्तले मान्छेले सन्तुष्टि लिन र दिन के गर्नु पर्दो रहेछ, कसो गरेमा सन्तुष्टि प्राप्त हुन्छ, कसो गरेमा सन्तुष्ट बन्न सकिँदैन, आनन्द प्राप्त गर्न बाहिर जानुपर्छ कि आफ्नै मनभित्र खोज्नुपर्छ, अथवा हाम्रो आफ्नै शरीरका इन्द्रियहरूलाई बसमा राख्न सक्यो भने हामी सन्तुष्ट बन्न सक्छौँ। यो कुरालाई चाहिँ सन्तुष्टि कविताले प्रष्ट पारेको छ भाइ बहिनीहरू। अब म क्रमैसँग 7औं श्लोकबाट भाइ बहिनीहरूलाई यो श्लोकहरूले दिने भावका बारेमा, अर्थका बारेमा बताउँछु। राम्रोसँग सुन्नुहोस् है त। सबैजनाले पेज नम्बर 10 को सन्तुष्टि कविताको 7औं श्लोकमा आफूलाई प्रवेश गराउनुहोस्। मैले 7औं श्लोक पढेर सुनाउँछु, त्यस पश्चात त्यसको भावबोध भाइ बहिनीहरूलाई गराउनेछु। सुन्नुहोस् है त। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। भाइ बहिनीहरू यहाँ कति सुन्दर पद पदावलीका माध्यमबाट हामी सन्तुष्ट बन्ने उपायहरू कविले बताइरहेका छन्। हामीले अर्काको भाग खोज्न थाल्यौँ भने त्यो जस्तो डाका अर्को कोही हुँदैन। अर्काको भाग खोज्नु भन्नाले आफू गरेर नखानु, खालि अरूको हडप्न खोज्नु, अरूको लुट्न खोज्नु, अर्काको धनमालमा लोभिनुलाई नै हामीले अर्काको भाग खोज्नु भन्नुपर्छ भाइ बहिनीहरू। त्यसो गर्ने हो भने हामी डाका कहलिन्छौँ। त्यसो गर्दा कहिल्यै सन्तुष्ट बन्न सकिँदैन। अझै अपुग भइरहन्छ हामीलाई, अझै नयाँ कुराहरूको खाँचो भइरहन्छ। त्यसैले हामी त्यो गलत बाटोमा आफूलाई डोर्याइरह्यौँ भने हामी झन्झन असन्तोषी बन्दै जान्छौँ। सन्तुष्टि प्राप्त हुने त कुरै हुँदैन त्यहाँबाट। त्यस्तै कवि भन्छन्, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। साँच्चै नै हामीले जे काम गर्दा पनि, जुनसुकै व्यवहार गर्दाखेरि पनि आफ्नो भर आफै पर्नुपर्छ। परजीवी बनियो भने हामी कहिले पनि स्वावलम्बी बन्नेतर्फ लाग्दैनौँ। त्यसैले आफ्नो भर आफै पर्नुपर्छ, आफैलाई विश्वास गर्नुपर्छ। आफ्नो कर्ममा, मेहनतमा, परिश्रममा हामीले विश्वास गर्न सक्यौँ भने पक्का पनि कसैले हामीलाई औँलो ठड्याउन सक्दैन भाइ बहिनीहरू। लान्छना भनेको दोष अपमान कसैले पनि हामीलाई लगाउँदैन, कसैले हाम्रो निन्दा गर्दैन।
त्यसैले हामीले आफ्नो भर आफै पर्नु पर्दो रहेछ, अनि मात्रै सन्तुष्ट हुन सक्दा रहेछौँ हामी भाइ बहिनीहरू। त्यसै गरी 8औं श्लोकतिर लागौँ हामी। नाओ सातिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। साँच्चै नै हामीले हाम्रा अग्रजहरूबाट बेला बेलामा सुनेको हुनुपर्छ, सुखमा नमातिनु र दुःखमा नमातिनु भन्ने भनाइ। पक्कै पनि भाइ बहिनीहरू, हामीलाई त्यस्तो दिन नआओस् भन्ने कामना गरौँ कि अत्यन्तै अत्यास लाग्दो, अत्यन्तै दुःखदायी, पीडादायी दिन भरसक नआओस्। तर जिन्दगी हो, जीवन जिउने क्रममा कहिले दुःख कहिले सुख आउँछ। तर दुःख आयो भन्दैमा त्यस दुःख बाट चाहिँ चिन्तित भएर पिरिएर झोक्राएर बस्दा हामी सन्तुष्ट हुन सक्दैनौँ। त्यो दुःख र सुख भन्ने कुरा जीवनका दुई पाटा हुन् भन्ने कुरालाई बुझ्न सक्यौँ भने, दुःखमा हामी चट्टान झैँ भनेर त्यसलाई सहन गर्ने क्षमता हामीमा विकास गर्न सक्यौँ भने पक्कै पनि भाइ बहिनीहरू एक दिन सुखका दिन पनि आउँछन्। त्यसैले दुःखमा आत्तिनु हुँदैन, बरु धैर्य धारण गर्न चाहिँ सिक्नुपर्छ भन्ने कुरा कविले यहाँ बताएका छन्। अनि धन सम्पत्ति पनि त्यति धेरै को आशा नगरौँ जसले चाहिँ हामीलाई अहङ्कारी बनाओस्, जसले हामीलाई घमण्डी बनाओस्। धन सम्पत्ति चाहिन्छ, जीवन चलाउनका लागि सम्पत्ति बिना मुस्किल पर्छ। तर जे छ हामीले परिश्रम गरेर जे आर्जन गर्छौँ त्यतिमा सन्तुष्ट हुन चाहिँ हामीले सिक्नुपर्छ। धन सम्पत्तिको मोहको पछि लाग्यौँ भने, त्यसैलाई मात्रै आर्जन गर्नतर्फ लागिराख्यौँ भने हामी कहिल्यै पनि त्यो मोहबाट टाढा जान सक्दैनौँ। कहिल्यै पनि मोहले हामीलाई छाड्दैन। त्यसैले त्यो मोहले हामीलाई अझ अहङ्कारी बनाउन सक्छ, अझ घमण्डी बनाउन सक्छ। यी कुरालाई हामीले ख्याल गरेर धन सम्पत्ति अथाह कमाउनेतिर भन्दा पनि सुख र दुःखमा समभाव राख्नेतिर हामीले आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ, डोर्याउन सक्नुपर्दछ। मात्तिनु हुँदैन। मसँग प्रशस्त धन दौलत छ, अब म जस्तो धनवान यस जगतमा समाजमा कोही छैन, मलाई कसैले केही गर्न सक्दैन भन्ने अहम घमण्ड चाहिँ बढाउनु हामीले कदापि पनि हुँदैन। त्यसैले मात्तिने धन सम्पत्तिको आशा पनि हामीले गर्नु भएन भाइ बहिनीहरू। अनि आत्तिने किसिमको दुःख पनि भरसक नआओस् भन्ने कामना गर्न सक्यौँ भने हामी सन्तुष्ट हुन सक्छौँ। र दुःख आइहाल्यो भने पनि हामीले दुःखलाई पनि आत्मसात गरेर अगाडि बढ्न, सामना गरेर अगाडि बढ्न चाहिँ सक्नुपर्छ भाइ बहिनीहरू। यही कुरा यो 8औं श्लोकको पहिलो पंक्तिमा बताइएको छ। यतिले राम्ररी चल्छ सारा जीवनको गति। साँच्चै भाइ बहिनीहरू, हामीले सुखमा नमातिने र दुःखमा नआत्तिने गऱ्यौँ भने पक्कै पनि जिन्दगी चलाउन सहज हुन्छ। सन्तोषम परमम सुखम भनेर संस्कृतमा पनि भनिएको छ। सन्तोष जस्तो ठुलो सुख अरू केही पनि होइन। त्यो सन्तोषलाई खोज्न अन्त जानु पर्दैन। हामी आफै सन्तोषी भए पुग्छ। हामी आफैभित्र छ सुख, खुसी, सन्तुष्टि। यी कुराहरू खोज्न हामीले टाढा जानु पर्दैन। जे छ, जति आर्जन गर्न सक्छौँ हामी त्यही कुरामा खुसी हुने बानी हामीले बसाल्नुपर्छ भन्ने आशय चाहिँ कविले यस श्लोकमा व्यक्त गरेका छन् भाइ बहिनीहरू। अब हामी लागौँ 9औं श्लोकतिर। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। हाम्रा इन्द्रियहरूका रूपमा हामीले आँखा पाएका छौँ, कान पाएका छौँ भाइ बहिनीहरू। आँखाको काम के हो त? हाम्रा दुईवटा आँखा छन्, चर्मचक्षु भन्छौँ हामी जसलाई, छालाले ढाकिएका। यी दुईवटा आँखाको काम भनेको अगाडि पछाडि दायाँ बायाँ हेर्नु हो। हामीले कहिलेकाहीँ हेरेको कुरा, देखेको कुरा पनि झुट हुन सक्छ, गलत हुन सक्छ। त्यसैले पर्गेलेर सही गलत के हो त्यो पर्गेल्न सक्ने क्षमता हाम्रा आँखामा हुनुपर्दछ। दृष्टि भ्रम नपरोस् भन्ने हेतुले हामीले हाम्रा दुवै आँखालाई प्रयोग गर्न सक्नुपर्दछ भाइ बहिनीहरू। त्यस्तै गरेर कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। हामीले दुईवटा कान प्राप्त गरेका छौँ श्रवण शक्तिका लागि,
सुन्ने शक्तिका लागि, त्यसका लागि हामीले अगाडि पछाडि दायाँ बायाँका कुराहरू सबैका कुराहरू सुन्नुपर्छ र मनन गर्न सक्नुपर्छ। कहिलेकाहीँ सुनेका कुरा पनि गलत हुनसक्छ, त्यसैले कुन चाहिँ सही हो र कुन बाटोमा चाहिँ म लाग्नुपर्छ भन्ने कुरा हामीले त्यो पर्गेल्न चाहिँ कदापि पनि बिर्सनु हुँदैन भाइ बहिनीहरू। अब 10औं श्लोकतर्फ लागौँ है त। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। साँच्चै नै हाम्रो नाकका दुई प्वाल छन्, ती नाकका दुई प्वालले श्वास प्रश्वासका लागि पनि यिनले काम गर्दछन्, त्यो छँदैछ। अर्को महत्त्वपूर्ण काम भनेको सुगन्ध र दुर्गन्धलाई पर्गेल्न सक्नु। कुन सुगन्धित छ कुन दुर्गन्धित छ भन्ने कुरालाई पनि हामीले हाम्रा नाकको सही प्रयोग गर्न सक्नुपर्छ गन्धलाई पर्गेल्नका लागि। त्यस्तै गरेर जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले, बोल्दाखेरि जिब्रोको प्रयोग हुन्छ, अरू अङ्गहरूको पनि प्रयोग हुन्छ, अरू अवयवहरूको पनि जिब्रोको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जिब्रो जथाभावी फटकार्नका लागि हामीले प्राप्त गरेका होइनौँ भाइ बहिनीहरू। जिब्रोको काम नपरेका बेलामा पनि प्याच बोलिरहनका लागि र काम परेका बेलामा चुप लागेर बस्नका लागि होइन। त्यो सही समयमा सही कुरा बोल्नका लागि हामीले जिब्रोलाई प्रयोग गर्न जान्नु पर्दछ। त्यसो गर्न सकेको खण्डमा पक्कै पनि सन्तुष्टि प्राप्त हुन्छ भाइ बहिनीहरू। कसैले हामीलाई औँलो ठडाउँदैन, हामीले जथाभावी रूपमा बोलेनौँ भने। बोल्नै पर्ने ठाउँमा चुप लाग्नु पनि भएन। मर्म जानेर, मर्म भित्री रहस्य गुह्य कुरा के हो त्यो कुरा बुझेर बोल्न सक्नु पर्दछ। र बोल्न नपर्दाखेरि हुन्छ भने, बोल्न नपर्ने ठाउँ छ भने त्यहाँ हामीले जतिसुकै कुरा बोले पनि त्यसको केही अर्थ हुँदैन। त्यसैले विषयवस्तुको गहिराईलाई मर्मलाई बुझेर हामीले बोल्ने बानीको विकास गर्नुपर्दछ। बोलीको सही सदुपयोग सही ठाउँमा प्रयोग गर्न हामीले सक्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै अब म गएँ 11औं श्लोकमा। भाइ बहिनीहरू पनि हेर्नुहोस्। 32 दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। साँच्चै नै हामीले दाँत पाएका छौँ, ती दाँतले खाएको कुरा चपाउनलाई मद्दत गर्दछन्। ती दाँतले अन्य कुराहरू पनि प्रतिनिधित्व गर्दछन्, जस्तो कि हाम्रो मुखको सौन्दर्य। त्यस्तै गरेर दाँतले आफ्नो शारीरिक सौन्दर्यलाई पनि झल्काउँछ, शरीरको स्वास्थ्यलाई पनि त्यसले प्रस्तुत गर्दछ। र दाँतलाई यदि हामीले दुरुपयोग गर्यौँ भने, दुरुपयोग गर्दा चाहिँ रिस उठेका बेलामा दाह्रा किट्ने कसैको बानी हुन्छ भाइ बहिनीहरू। त्यो दाह्रा किट्नका लागि हामीले दाँत पाएका होइनौँ। कटकटाउनु होइन दाँतको काम। दाँतको काम भोजनलाई सही ढङ्गले चपाउनु हो, पचाउनलाई सहज होस् भन्ने उद्देश्यले। दाँतको काम मुखको सौन्दर्यलाई बढाउनु हो। अब त्यो मुखको सौन्दर्य, शरीरको सौन्दर्य कतिखेर झल्किन्छ भन्दा जब हामी आफू हाँस्छौँ र अरूलाई पनि हाँस्न प्रेरित गर्दछौँ। हाँस्नका लागि के हुनुपर्छ भन्दा भाइ बहिनीहरू, हामी भित्रैदेखि खुसी हुनुपर्छ। खुसी हुनका लागि हामी सन्तुष्ट हुनुपर्दछ। हामीले मनैदेखि दिल खोलेर हाँस्नका लागि हामीले दाँत पाएका छौँ। त्यसका लागि खुसी र सन्तुष्ट हुन आवश्यक छ। त्यसैले सन्तुष्टि खोज्न भाइ बहिनीहरू कहीँ पनि जानै पर्दैन, हामीसँगै छ भन्न कविले खोजेका छन्। त्यस्तै गरेर 12औं श्लोकमा म आइपुगेँ। 12औं श्लोकमा कवि भन्छन्, बलले रचना निष्कोष बुद्धिले सिर्जना नयाँ, मनले ममता माता तनले चेतना नयाँ। साँच्चै नै भाइ बहिनीहरू, बल मानिसले प्राप्त गर्छ, तर त्यो बलको उपयोग गर्ने कि दुरुपयोग गर्ने पनि उसैका हातमा छ। म बलियो बाङ्गो छु, मसँग तागत छ भनेर त्यो तागतलाई चाहिँ अहङ्कारका रूपमा लिएर अरूमाथि जथाभावी प्रयोग गर्न थाल्यो भने
त्यसले विकृति, विसङ्गति, अपराध सिवाय अरू केही पनि निम्त्याउँदैन। त्यसैले हामीले प्राप्त गरेको बल भनेको अरूमाथि धाक रवाफ जमाउन, अरूलाई अन्याय अत्याचार गर्न, थिचोमिचो गर्न, लडाइँ झगडा गर्न, मुक्केबाजी खेल्नका लागि मात्रै हामीले त्यो बललाई दुरुपयोग गर्न हुँदैन। बरु त्यो बलले त रचना उमार्न सक्नुपर्दछ, नयाँ सिर्जना गर्न सक्नुपर्दछ, नयाँ कुरा रचनात्मक काममा हाम्रो त्यो बललाई, तागतलाई प्रयोग गर्न सक्नुपर्दछ। त्यो बललाई प्रयोग गर्ने ठाउँ प्रशस्तै हुन्छन्, शारीरिक श्रम गर्नुपर्ने ठाउँहरू हुन्छन्। त्यो हाम्रो बलको प्रयोग गरेर खेतीपातीदेखि लिएर पशुपालनदेखि लिएर हरेक ठाउँमा हामीले बललाई प्रयोग गर्न सक्छौँ। अनि बललाई हामीले के गर्नुपर्दो रहेछ त भन्दा त्यसको दुरुपयोग होइन, सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हामी सृजनात्मक बन्छौँ र हामीबाट रचनात्मक कुराहरू निस्कन्छन् अनि हामी सन्तुष्ट हुन सक्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर बुद्धि के का लागि भन्दा सिर्जना जन्माउनका लागि, नयाँ सिर्जना गर्नका लागि बुद्धिको उपयोग गर्नुपर्छ। शारीरिक तागतको उपयोग हामीले रचनात्मक काममा लगाउन सक्यौँ, हाम्रो बुद्धिको प्रयोग पनि हामीले सृजनात्मक काममा प्रयोग गर्न सक्यौँ भने पक्कै पनि हामी सन्तुष्ट हुन सक्छौँ। त्यस्तै गरेर मनले ममता माता तनले चेतना नयाँ, मनमा चाहिँ सधैँभरि ममता रूपी माताले बास गरून्। माया, ममता, करुणा यी कुराहरूले चाहिँ ठाउँ पाउन् मनमा। ईर्ष्या, वैमनस्यता, झगडा यी विषाक्त कुराहरू, विषाक्त भावहरू, द्वेष, अहङ्कार, खुट्टा तान्ने प्रवृत्ति, यस्ता प्रवृत्तिका ठाउँमा माया, ममता जस्ता अत्यन्तै संवेदनशील विषयहरू, भावनाहरूको जन्म चाहिँ हुन सक्नु पर्दछ। त्यस्तै गरेर तनले चेतना नयाँ, तन भने शरीरले चाहिँ शरीर सधैँ जाँगरिलो होस्, फुर्तिलो होस्। हामीले बिहान उठेदेखि बेलुका सुत्न जानुभन्दा अगाडिसम्म चाहिँ हाम्रो शरीरलाई स्फूर्तिमय बनाउन सकौँ, कर्ममा लगाइरहन सकौँ। त्यसो गर्न सकियो भने पक्कै पनि हामी भाइ बहिनीहरू सन्तुष्ट हुन सक्छौँ भन्ने आशय कविताको यस श्लोकले प्रष्ट पारेको छ। त्यस्तै अब हामी लागौँ 13औं श्लोकमा भाइ बहिनीहरू। 13औं श्लोकले के भन्छ हेरौँ। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। वास्तवमै हामी यस पृथ्वीमा जन्म लिएका मान्छे लगायत सम्पूर्ण प्राणीहरू जसले यस पृथ्वीमा जन्म पाएका छौँ, हुर्किन पाएका छौँ, बढ्न पाएका छौँ र यही पृथ्वीमा फलेको फल खाएर, यहीँको उत्पादित अन्न खाएर, यहीँको जल खाएर हामी बाँचेका छौँ भने पृथ्वी जस्तो महान स्वर्ग अरू कहाँ भेटिएला। साँच्चै नै पृथ्वी अथवा जन्मभूमि अथवा धरती स्वर्गभन्दा पनि प्यारो छ, स्वर्ग समान छ। अनि यहाँ बस्ने मानव रूपी देवता नै वास्तविक देवता हुन् कविका विचारमा। हामी मन्दिर, मस्जिद, चर्चमा ईश्वरका खोजीमा जान्छौँ, तर सही ईश्वर त मान्छेभित्रै, समस्त प्राणी जगतभित्रै विराजमान छन्। हामीले खोज्न अन्त कहीँ जानु नै पर्दैन। जनता नै जनार्दन हुन्, यहाँका मानिस नै ईश्वर हुन्, परमेश्वर हुन् र पृथ्वी नै एउटा उत्तम स्वर्ग हो। मान्छेले पृथ्वीलाई नै नर्क बनायो भने आफ्नै ठाउँमा छ, तर आफैमा पृथ्वी स्वर्ग हो। यही हामी हाम्रा लागि प्राण धान्नका लागि चाहिने कुरा उमार्छौँ, खान्छौँ, पिउँछौँ, रमाइलो गर्न पाएका छौँ, संसार देख्न पाएका छौँ। त्यसैले यही संसार नै, यही पृथ्वी तल नै स्वर्ग हो भन्ने आशय कविको छ। अनि अर्को पंक्तिमा उनी भन्छन्, उपकार सदा पूजा फल हो दुःख मोचन। अब मान्छे नै परमेश्वर र पृथ्वी नै स्वर्ग भएपछि यहाँ के हो त पूजा? अनि दुःखबाट छुटकारा पाउने कुरा चाहिँ के हो त भन्दा वास्तवमा हामी उपकारी बन्न सक्यौँ भने त्यहाँभन्दा ठुलो पूजा अरू केही हुनै सक्दैन। फुल पाती भेटी
चढाएर गरिने पूजाभन्दा ठुलो पूजा भनेको चाहिँ परोपकार हो भाइ बहिनीहरू। संस्कृतमा विभिन्न ठाउँमा बताइएको छ परोपकाराय पुण्याय पापाय परपीडनम भनेर। अर्कालाई पाप गर्नु सबभन्दा ठुलो पीडा दिनु हो, अनि अर्काको भलो चिताउनु, भलो गर्नु सबैभन्दा ठुलो पुण्य प्राप्ति हो। त्यहाँभन्दा ठुलो लाभ अरू केही हुँदैन। त्यसैले हामीले आफूले सके जति, आफू जति सकिन्छ, जसरी मन वचन र कर्मले, खालि धन दौलत दिँदा मात्रै उपकार हुने पनि होइन। कहिलेकाहीँ हामीले हाम्रै बोलीले पनि कसैको उपकार गर्न सक्छौँ। कहिलेकाहीँ हामीले हाम्रो शरीरले शारीरिक श्रमद्वारा उपकार गर्न सक्छौँ। कसैलाई केही दिएर उपकार गर्न सक्छौँ। हो, जो भोको छ, जो नाङ्गो छ, जो असहाय छ, जसलाई आवश्यकता छ, तिम्रो उपकारको उसलाई खाँचो छ भने हामीले सकेसम्म त्यस्ताको सहयोग गर्न सक्यौँ भने त्योभन्दा ठुलो पूजाहरू केही छैन। त्यसबाट नै हामी भित्रको दुःख मोचन हुन्छ भाइ बहिनीहरू, अथवा दुःखबाट छुटकारा पाउने एउटै उपाय भनेको परोपकार हो भन्ने आशय कविले यहाँ प्रस्तुत गर्नुभएको छ। र यो उपकार नै सबैभन्दा ठुलो सन्तुष्टिको आधार पनि हो। हामीले अरूलाई उपकार गर्न सक्यौँ भने हामी सन्तुष्ट हुन्छौँ, आन्तरिक तृप्ति प्राप्त हुन्छ, आनन्दको अनुभूति हुन्छ हामीलाई। अब म अन्तिम श्लोकमा आइपुगेँ भाइ बहिनीहरू। अन्तिम श्लोक हेरौँ। यसैभित्र छ संसार सार हो, यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। अन्तिममा आएर कवि भन्छन् यो संसार भनेको सृष्टिको नियमभित्र अडेको छ, र जीवन र जगतको भित्री रहस्य, त्यो सृष्टिको नियमभित्र अडेको जीवन र जगतको आन्तरिक रहस्यलाई मानिसले बुझ्नु पर्दछ, बुझ्ने कोसिस गर्नुपर्दछ। र स्रष्टाले सिर्जना गरेको यस जीवन र जगतलाई हामीले गतिशील बनाउनु पर्दछ। गतिशील बनाउनका लागि हामी आफै मन वचन र कर्मले सत्कर्ममा लागि पर्नु पर्दछ भाइ बहिनीहरू। यसो गर्न सकियो भने पक्कै पनि हामी सन्तुष्टि प्राप्त गर्छौँ र अरूलाई सन्तुष्ट बनाउन पनि सक्छौँ। त्यसैले सन्तुष्टि लिन र दिन हामी टाढा कतै जानु पर्दो रहेनछ। हाम्रै आफ्ना शरीरका अवयवहरूलाई सही प्रयोग गर्न जान्यौँ भने, सक्यौँ भने, र जीवनको रहस्यलाई बुझ्न सक्यौँ भने त्यहाँ सन्तुष्टि प्राप्त हुँदो रहेछ भन्ने कुरा कविले हामीलाई यस कविता मार्फत प्रष्ट पारेका छन्। अब भाइ बहिनीहरू, म यस कविताको भावबोधकै सन्दर्भमा अन्तिममा आएर के कुराहरू मूलभूत रूपमा, बुदागत रूपमा भाइ बहिनीहरूले सन्तुष्टि प्राप्त गर्नका लागि, लिन र दिनका लागि के गर्नु पर्दो रहेछ भन्ने कुरा पनि स्मरण गराउन चाहन्छु भाइ बहिनीहरूलाई। बुदागत रूपमा अब सुनौँ है त, के रहेछन्। हामीले अहिलेसम्म बुझेकै कुरा, अहिलेसम्म भावबोध गरेकै कुराबाट के कुरा चाहिँ सन्तुष्ट हुनका लागि गर्नु पर्दो रहेछ, यो भाइ बहिनीहरूले प्रश्न नम्बर 15मा पनि भेट्नुहुन्छ। त्यो प्रश्न नम्बर 15 भनेको पेज नम्बर 13मा छ। जीवनमा सन्तुष्टि लिन र दिन के गर्नुपर्छ भन्ने कुरा त्यहाँ आएको छ। यिनै बुदाहरूलाई हामीले विस्तार गर्न सक्यौँ भने पक्कै पनि त्यस प्रश्नको जवाफ आउँछ। र बुदागत रूपमा मान्छेले सन्तुष्ट हुन के गर्नुपर्ने रहेछ म बताउँछु। भाइ बहिनीहरूले पनि पक्कै सोच्नु भइसकेको छ। तिनै कुराहरू हुन्, हामी हेरौँ है त। पहिलो कुरा छ आफूसँग भएको कुरामा नै सन्तुष्टि लिनुपर्ने। अर्काले यत्रो महल ठड्यायो, अर्कासँग यति धेरै जग्गा जमिन छ, अर्कासँग यति वस्तुभाव छन्, अथवा यतिवटा कार छन्, यतिवटा मोटरसाइकल छन्, यतातर्फ हामी लाग्न थाल्यौँ भने सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। हामी आफूले जे आर्जन गर्न सक्छौँ, जे गरिरहेका छौँ त्यसैमा सन्तुष्ट हुन, आफूसँग भएको कुरामै सन्तुष्ट हुन हामीले सिक्नु पर्दछ भन्ने कुरा एउटा छ महत्त्वपूर्ण कुरा। त्यस्तै गरेर दोस्रो छ स्वावलम्बी बन्नुपर्ने। हामीले आफ्ना कामहरू आफै गर्नुपर्ने, आफ्नो भर आफै पर्नुपर्ने, आत्मनिर्भर बन्न सक्नुपर्ने। त्यसो गऱ्यौँ भने पक्कै पनि सन्तुष्टि प्राप्त हुन्छ। त्यसै गरेर मित्रता र मिजासलाई आत्मसात गर्नुपर्ने। हामीसँग चाहिएको कुरा भनेको मित्रता,
र मिजाजको भावना, मिजासिलो व्यक्तित्व निर्माण गर्न सक्नु पर्यो। सबैलाई भाइचाराको दृष्टिले हेर्न सक्नु पर्यो। सबैलाई साथीभाइको व्यवहार गर्नु पर्यो। दुःखमा पनि साथ दिन सक्नु पर्यो। खालि सुखमा मात्रै साथ खोज्ने, दुःखमा चाहिँ साथ दिन नसक्ने असल मित्र हुन सक्दैन। त्यसैले असल मित्र बन्ने र मिजासिलो बन्न सक्यौँ भने हामी चाहिँ सन्तुष्टि प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी घुस खाने र अन्याय गर्न नहुने, यी दुईवटा कुरा भने अत्यन्तै ठुला हाम्रा शत्रु हुन्। यसबाट हामीलाई सन्तुष्टि प्राप्त गर्नुको सट्टा अझै हामीमा एक किसिमको अहङ्कार बढ्न पनि सक्छ। त्यसै गरेर हामी गलत बाटोमा लाग्न सक्छौँ, हामी अपराधको कार्यमा लाग्न सक्छौँ। अर्कालाई अन्याय गर्दा गर्दै घुस खाने प्रवृत्तिले पनि हामीलाई लालची बनाउँदै जान्छ, लोभी बनाउँदै जान्छ। त्यसैले यस्ता कुरा त्याग गर्नुपर्छ भाइ बहिनीहरू। अनि नखाई सञ्चिता गर्न नहुने, हामीले काम गरेको, हामीले दुःख गरेको, हामीले परिश्रम गरेर कमाएको कुरा चाहिँ खान लाउनका लागि पनि हो, हामीले बाँच्नका लागि पनि खानु पर्दछ। त्यसैले नखाइकन हामीले सञ्चिता गर्नतिर मात्रै लाग्यौँ भने पनि सन्तुष्ट हुन सक्दैनौँ भाइ बहिनीहरू। खाएर बचेको कुराले मात्रै, खाएर लाएर उपयोग गरेर सही सदुपयोग, खाना लाउनुमा फेरि जथाभावी खर्च गर्नु भन्न खोजिएको होइन, सही सदुपयोग गरेर बाँचेको कुरा चाहिँ त्यो सञ्चिता हो। त्यसैले नखाई सञ्चिता गर्न नहुने, त्यसो गरियो भने पनि हामी सन्तुष्ट बन्न सक्दैनौँ। अर्काको भाग खोज्न नहुने, अर्काको भाग खोज्यो भने पनि सन्तुष्ट बन्न सकिँदैन। त्यसैले अर्काको भाग खोज्दा त डाका पो हुँदो रहेछ, अघि नै कविले भनिसकेका छन्। अर्काको भाग हडप्नतिर हामी लाग्नु हुँदैन भाइ बहिनीहरू। अनि मात्तिने किसिमको, हामीलाई अहङ्कारी बनाउने किसिमको धन सम्पत्तिको पनि हामीले आशा गर्न हुँदैन भाइ बहिनीहरू। त्यस्तै गरेर दुई आँखा र कानको सही सदुपयोग गर्नुपर्दछ। सही गलत छुट्याउनका लागि यिनलाई प्रयोग गर्न सकियो भने हामीले सन्तुष्टि प्राप्त गर्न सक्छौँ। त्यसै गरी जिब्रोले विषयवस्तुको मर्मलाई बुझेर मात्रै बोल्नुपर्ने, जिब्रोको प्रयोग जथाभावी रूपमा हामीले गर्न हुँदैन भन्ने कुरा पनि कविले यस कवितामा प्रस्तुत गरेका छन्। र बलले रचना जन्माउनु पर्ने अनि बुद्धिले चाहिँ सिर्जना गर्नुपर्ने, नयाँ नयाँ सिर्जना, समाजलाई अग्रगति दिने, समाजलाई बाटो देखाउने खालको रचनात्मक काम, सृजनात्मक काममा हामीले बल र बुद्धिलाई प्रयोग गर्न सक्नुपर्छ भाइ बहिनीहरू। त्यसै गरी जनतालाई भगवान मान्नुपर्ने, जुन देशमा जनतालाई अथवा त्यहाँका मानिसलाई भगवान मानिन्छ र उनीहरूकै हितमा शासन सञ्चालन गरिन्छ, त्यो चाहिँ असल शासन व्यवस्था मानिन्छ भाइ बहिनीहरू। त्यसैले जनता भगवान सर हुन् भनेर मान्न सकियो भने अनि दुखी असहायमाथि उपकार गर्न सकियो भने पक्कै पनि भाइ बहिनीहरू हामी सन्तुष्टि प्राप्त गर्न सक्दछौँ भन्ने कुरा कविले यस कवितामा प्रस्तुत गर्नुभएको छ। मैले अहिलेसम्म भाइ बहिनीहरूलाई सन्तुष्टि कविताको भावबोध गराइसकेकी छु। अब पक्कै पनि भाइ बहिनीहरूले यसको अर्थ के रहेछ, यहाँका श्लोकहरूले के भन्न खोजेका रहेछन् भन्ने कुरा थाहा पाइसक्नु भएको छ। अब म यसै पाठमा भएका केही प्रतिनिधि शब्दहरू, सबै शब्दको अर्थ सम्भव नभए पनि केही प्रतिनिधि शब्दको अर्थ र तिनको वाक्यमा प्रयोग गर्ने काम तिर भाइ बहिनीहरूलाई डोर्याउँछु। हामीले शब्दार्थ अध्ययन गर्दाखेरि प्रत्येक पाना पाठको मुनि तलपट्टि हेर्ने, त्यहाँ शब्दार्थ दिइएको छ। जस्तै कि यहाँ 10 पेजमा 11 पेजमा भाइ बहिनीहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ सन्तुष्टि कविताको 8औं श्लोकभन्दा मुनि पनि शब्दार्थ दिइएको छ। त्यो पेजमा भएका कठिन शब्दहरूको अर्थ त्यहाँ दिइएको छ। त्यस्तै गरेर 11 पेजमा पनि 9, 10, 11, 12, 13, 14 यी श्लोकहरूमा भएका कठिन शब्दको अर्थ चाहिँ त्यहाँ खुलाइएको छ। त्यसलाई भाइ बहिनीहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने पक्कै पनि शब्दार्थ सम्बन्धी केही थप ज्ञान हुनेछ। र म चाहिँ यहाँ केही शब्दको अर्थ बताउँदै अनि वाक्यमा प्रयोग गर्ने अभ्यासतिर भाइ बहिनीहरूलाई डोर्याउँछु। भाइ बहिनीहरू पनि तयार हुनु होला है त। अब लागौँ यसै पाठमा भएका केही शब्दको अर्थतिर। मैले एउटा शब्द भने भाइ बहिनीहरू पनि सोच्नुहोस्। सीमा भन्ने शब्द छ।
त्यो सीमा शब्दको अर्थ के होला सोच्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले पनि सोचिसक्नु भएको छ। सीमा शब्दको अर्थ सिमाना अथवा साँध हुन्छ। अब हामीले त्यो सीमा शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग गर्दा यहाँ मैले भनेकै वाक्य बनाउनु पर्छ भन्ने छैन। थुप्रै वाक्यहरू बन्न सक्छन्। हामीले अर्थ बुझेर अर्थ खुल्ने गरीको वाक्य निर्माण गर्ने काम, त्यस्ता अभ्यासहरू गर्नुपर्दछ। धेरै किसिमका वाक्यहरू बन्न सक्छन् ती शब्दको प्रयोग गरेर। र हामी जुन शब्दलाई वाक्यमा प्रयोग गर्छौँ त्यो शब्द मुनि रेखाङ्कन गर्न चाहिँ भाइ बहिनीहरूले भुल्नु हुँदैन। जस्तै सीमा शब्दको एउटा वाक्यको नमुना मैले भने, भाइ बहिनीहरूले पनि पक्कै बनाइसक्नुभयो होला। हामीले हरेक काम कुरा गर्दा त्यसको सीमा ख्याल गर्नुपर्छ। हामीले सीमा अथवा सिमाना, त्यसको चाहिँ साँध के हो, त्यसको अन्तिम ठाउँ हो, त्यो चाहिँ ख्याल गरेर मात्रै काम कुरा गर्नुपर्छ भन्ने वाक्य बनाएँ। त्यसै गरी अन्य वाक्यहरू भाइ बहिनीहरूले बनाउनु हुनेछ। अब अर्को शब्दतिर लागौँ। लान्छना भन्ने शब्द छ यहाँनिर। लान्छना भन्ने शब्दको अर्थ के होला एकपल्ट सोच्नुहोस् भाइ बहिनीहरू। पक्कै पनि यहाँहरूले पनि सम्झिसक्नुभयो। यसको अर्थ हुन्छ दोष अथवा निन्दा। अघि मैले भावबोध गराउँदा पनि भनिसकेकी छु। अब यसलाई वाक्यमा प्रयोग गरौँ। मैले यहाँ एउटा नमुना वाक्य ल्याएकी छु, त्यसलाई पनि सुन्नुहोस् र भाइ बहिनीहरू आफैले पनि वाक्य बनाउने अभ्यास गर्नुहोस्। हामीले आफ्नो काम आफै गरे, आफ्नो भर आफै परे, लान्छनाले छुँदै छुँदैन। त्यसै गरेर अर्को शब्द सुन्नुहोस्। सुगन्ध भन्ने शब्द छ। सुगन्ध शब्दको अर्थ के हुन्छ होला भाइ बहिनीहरू? पक्कै पनि सुगन्ध शब्दको अर्थ यहाँहरूले सोचे जस्तै मिठो बास्ना अथवा सुवास हुन्छ। अब यो सुवास अथवा मिठो बास्ना दिने सुगन्ध शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौँ। फुलको सुगन्धले कसको मन नलोभ्याउला र, होइन त? त्यस्तै गरेर अर्को शब्द पनि सुन्नुहोस्। दुर्गन्ध भन्ने शब्द छ। अघि भर्खरै मैले भनेको सुगन्ध भन्ने शब्दको विपरीतार्थी शब्द पनि हो भाइ बहिनीहरू दुर्गन्ध। हामीले कहिलेकाहीँ शब्दार्थ केलाउँदाखेरि विपरीतार्थी शब्द कुन हो त्यसबाट पनि त्यसको अर्थ पत्ता लगाउन सहज हुन्छ। सुगन्धको विपरीतार्थी शब्द दुर्गन्ध भएपछि भाइ बहिनीहरूले पनि यसको अर्थ पक्का थाहा पाइसक्नुभयो। यसको अर्थ हुन्छ सडै गलेका वस्तुबाट आउने खराब गन्ध अथवा नाकले सहन नसक्ने खालको गन्ध। अब दुर्गन्ध भन्ने शब्दलाई राखेर हामीले वाक्य बनाएर हेरौँ। घर वरिपरि फोहोर मैला फालियो भने दुर्गन्ध फैलन्छ। यसै गरी भाइ बहिनीहरूले अरू पनि दुर्गन्ध शब्द प्रयोग गरेर वाक्य निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै अर्को शब्द हेरौँ। जनार्दन। जनार्दन शब्दको अर्थ अघि मैले भावबोध गराउँदा पनि भाइ बहिनीहरूलाई भनिसकेकी छु। के होला? पक्कै पनि भाइ बहिनीहरू जनार्दन शब्दको अर्थ ईश्वर अथवा भगवान हो। अब वाक्य बनाएर हेरौँ। जनतालाई जनार्दन मानेर चलाइने शासन व्यवस्था असल मानिन्छ। त्यस्तै गरेर अर्को शब्द पनि सुन्नुहोस्। मोचन। मोचन शब्दको अर्थ सोच्नुहोस् त भाइ बहिनीहरू के हुन्छ होला? मोचन शब्दको अर्थ बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम हुन्छ भाइ बहिनीहरू। अब मोचन शब्दलाई वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा प्रयोग गरेर हेर्दाखेरि हामीले कस्तो हुन्छ त भन्दा परोपकार रूपी पूजाबाट प्राप्त हुने फल भनेकै दुःखको मोचन हो। यसै गरी भाइ बहिनीहरूले यसलाई वाक्यमा प्रयोग गर्न पनि सक्नुहुन्छ। यसरी नै भाइ बहिनीहरू पाठमा दिएका अन्य शब्दहरूको पनि शब्दार्थ
खोज्ने अनि ती शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास भाइ बहिनीहरूले पक्कै पनि घरमा गर्नु नै हुन्छ होला। अब हामी कक्षाको लगभग अन्त्यतिर आइसकेका छौँ। आज हामीले के गर्यौँ एकपल्ट स्मरण गर्नुहोस् त। पक्का पनि हामीले छलफल गरेका कुराहरू भनेको सन्तुष्टि कविताको 7औं श्लोकदेखि 14औं श्लोकसम्म जुन चाहिँ अघिल्लो कक्षामा बाँकी रहेको थियो तिनको भावबोध गर्ने काम गर्यौँ। त्यसै गरी केही कठिन शब्दहरूको वाक्यमा प्रयोग गर्ने काम पनि गर्यौँ। अब आगामी कक्षामा सप्रसङ्ग व्याख्याको एउटा नमुना र यसै पाठको व्याकरण खण्डलाई लिएर म प्रस्तुत हुनेछु। भाइ बहिनीहरूले त्यस सम्बन्धमा पनि घरमा अध्ययन गरेर बस्नुहुनेछ। हवस् त, आजको कक्षा यही समाप्त हुन्छ। नमस्कार।